नमस्ते, मेरो नाम सुनिल राई र म आज हजुरहरूलाई ल्याब सफ्टवेयरमा कसरी डिस्काउन्ट र स्किमाहरू एड गर्न सकिन्छ भन्ने कुरा जानकारी दिनेछु। सर्वप्रथम तपाईँले डक्टर इन्टरफेस खोलिसकेको हुनुपर्नेछ र त्यसपछि तपाईँले खोलिसकेपछि यहाँनेरि लेफ्ट साइडमा तपाईँले कन्फिगरेसन देख्न सक्नुहुनेछ। यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ जसमा चाहिँ डिफ्रेन्ट लिस्टहरू देख्न सक्नुहुन्छ। त्यो लिस्ट मध्येमा तपाईँले स्किमा सेलेक्ट गर्नुपर्ने हुन्छ। यो सेलेक्ट गरिसकेपछि तपाईँले एउटा नयाँ इन्टरफेस खोलिनेछ जसमा चाहिँ विभिन्न खालका स्किमाहरू तपाईँले देख्न सक्नुहुनेछ। र यदि तपाईँले यहाँ नदेखेको स्किमा रहेछ भने चाहिँ त्यसलाई हामी कसरी एड गर्ने त भन्ने कुरा म तपाईँलाई भन्नेछु। त्यसका लागि तपाईँले यो ग्रिन बटनमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गरिसकेपछि तपाईँले एउटा नयाँ इन्टरफेस खोलिनेछ जसमा चाहिँ फर्म फिल आउट गर्नुपर्ने हुन्छ। र यसमा तपाईँले फिल गर्नुपर्ने कुराहरू यस बक्सभित्र तपाईँले लेख्नुपर्ने हुन्छ। र म एउटा नयाँ फर्म फिल गर्नेछु र म यसमा राखौँ एउटा स्किमा चाहिँ एबिसी रहेछ। जस्तै तपाईँले दसैँ तिहारका लागि हामीले एड गर्नुपर्ने हुन्छ त्यस्तै किसिमका मैले चाहिँ एउटा नाम दिएको छु एबिसी र एउटा पर्सन्टेज म यसलाई छुट्याउनेछु। त्यसका लागि हामीले राखौँ 3% र यसलाई हामी एक्टिभ गर्नेछौँ। एक्टिभ गरिसकेपछि त्यसलाई हामी सबमिट क्लिक गर्नेछौँ र नयाँ एउटा रेकर्ड बनिनेछ। सबमिट गरिसकेपछि तपाईँले यहाँनिर रिफ्ल्याग देख्न सक्नुहुन्छ जसमा चाहिँ एबिसी भन्ने कुरा हामीले चाहिँ एड गरेको थियौँ र मानौँ यसलाई चाहिँ हामीले मिस्टेकली एड गऱ्यौँ र अब यसलाई हामी डिलिट पनि गर्न सक्दैनौँ र त्यसका लागि चाहिँ हामी चाहिँ के गर्ने त भन्ने कुरा चाहिँ के छ भने हामी यसलाई चाहिँ इनएक्टिभ राख्नेछौँ। ट्रु छ अहिले यसलाई चाहिँ हामी एडिट गरेर चाहिँ हामी यसलाई फल्स राख्नेछौँ र त्यसको लागि हामीले यो पेन्सिल भन्ने एउटा यसमा क्लिक गर्नेछौँ। यो बटनमा क्लिक गरिसकेपछि एउटा नयाँ इन्टरफेस खोलिनेछ जसमा चाहिँ रेकर्ड पहिले नै बसिएको हुन्छ र हामी यसमा चाहिँ एडिट गर्नुपर्ने कुरा भनेको चाहिँ यसलाई चाहिँ इनएक्टिभ राख्नेछौँ र हामी यसलाई सेलेक्ट गरेर इनएक्टिभ क्लिक गर्छौँ र हामी सबमिट गर्नेछौँ। सबमिट गरिसकेपछि तपाईँले रिफ्ल्याग देख्न सक्नुहुन्छ रिजल्ट यहाँ देखिसक्नु भएको छ जसमा चाहिँ फल्स आएको छ। र यसरी हामी कुनै डिस्काउन्ट र स्किमा एड गर्नुपर्ने छ भने हामी यसरी एड गर्नेछौँ। र आजको लागि हाम्रो ट्युटोरियल यहीँ समाप्त भएको छ। हस्त धन्यवाद।